कम्प्युटरमै इन्टरेक्सन गर्ने के तपाईलाई मेरो प्रोडक्ट कस्तो लाग्यो, सिटिजन बैंकको बारेमा तपाईको के भनाइ छ, सिटिजन बैंकको ओभरड्राफ्ट कर्जाको बारेमा तपाईको केही गुनासो छ कि भन्ने एउटा प्लेटफर्म भन्छन् नि सिम्पल शब्दमा, यही हो डिजिटल इन्टरेक्सन पोइन्ट प्लेटफर्म पनि भन्छौँ नि हामी, त्यो बनाउनु पर्यो, बनाइन्छ। यस अन्तर्गत विभिन्न डिजिटल इन्टरेक्सन पोइन्ट बनाइन्छ जसमा ग्राहक र बैंकको इन्टरेक्सन सम्भव हुन्छ, किनभने अहिले फिजिकल इन्टरेक्सन सम्भव भएन। त्यसैले के भयो, एउटा चाहिँ तपाईको इन्टरेक्सनको पोइन्ट या इन्टरफेस पनि भन्छौँ त्यसलाई हामी, हैन, या प्लेटफर्म पनि भन्छन् बोलीचालीको भाषामा, त्यो चाहिँ बनाउने कम्प्युटरमा प्लेटफर्म। यही इन्टरेक्सनलाई बैंकहरूले आफ्नो प्रोडक्ट डिजाइनको आधार बनाउँछ। यही इन्टरेक्सनको आधारमा प्रोडक्ट डिजाइन बनाउनु पर्यो। पहिला पहिला फिजिकली ग्राहक आउँथे र फिजिकल इन्टरेक्सनको आधारमा बनाइन्थ्यो भने अब ग्राहक आउँदैनन् बैंकमा फिजिकली। त्यस्तो अवस्थामा के प्रविधिको प्रयोग गरेर हामीले फिनटेकको प्रयोग गरेर फाइनान्शियल टेक्नोलोजीको माध्यमबाट विभिन्न प्लेटफर्महरू पोइन्टहरू बनाएर ग्राहकको भ्यूहरू लिनु पर्यो र त्यो भ्यूमा आधारित भएर हामीले के गर्नु पर्यो, हाम्रो प्रोडक्ट बनाउनु पर्यो। त्यसैलाई भन्छन् भाइ बहिनी हो ग्राहकमुखी बैंकिङ। यसमा कन्फ्युज नहुनु होला, ग्राहकमुखी बैंकिङ र तपाईको ग्राहक सेवा व्यवस्थापन या कस्टमर सर्भिस म्यानेजमेन्टमा धेरै ठुलो फरक छ। अलिअलि त सम्बन्धित भइहाल्छ बैंकिङ सेवा भए पनि, र यो रहेछ कस्टमर सेन्ट्रिक बैंकिङ। अब हेर्नुहोस् अझ अलि विस्तृतमा जाउँ। ग्राहकमुखी सेवाका लागि गर्नुपर्ने आवश्यक कार्य के गर्नु पर्यो त? कस्टमर सर्भिस म्यानेजमेन्टका लागि के गर्नु पर्थ्यो हिजो हामीले निकै व्याख्या गर्यौँ भने, अब ग्राहकमुखी सेवाका लागि पनि त केही गर्नुपर्ने होला। यी काम गर्नुपर्ने रहेछ। ग्राहकको आवश्यकता पहिचान गर्ने संयन्त्र हुनु पर्यो के, सफ्टवेयरमा आधारित के पहिचान हो त्यो संयन्त्रै हुनु पर्यो, तपाईँ सिस्टम हुनु पर्यो। यो संयन्त्र विद्युतीय वा अन्य किसिमको भए तापनि प्रभावकारी हुनुपर्छ। यसबाट वास्तवमा ग्राहक कस्तो सेवा वा प्रोडक्ट चाहन्छन् भन्ने थाहा भई सोही अनुसार प्रोडक्ट बनाउने र सोको प्रवाह गर्न सकिन्छ। जहिले पनि प्रोडक्ट बनाउनेमा ग्राहकको विचारलाई ल्याऊ भनिरहेको छ नि हरेक पोइन्टमा, हैन? त्यस्तै गरी 2 बैंकको प्रोडक्ट यो ग्राहकको चाहना र आवश्यकता पूरा गर्ने हुनुपर्छ। अघि नै भने मैले दोस्रो कन्डिसन हो, यो डिफिनिसनमा पनि मैले भनिसकेँ। त्यस्तै मूल्य यो ग्राहकले तिर्न सक्ने हुनुपर्छ। अब पिचको कुरा आयो है, सेवा प्रवाह केन्द्र यो ग्राहकको सहज हुने स्थानमा हुनुपर्छ। मार्केटिङ मिक्सको यो सिद्धान्त हो। त्यस्तै प्रचार प्रसार ग्राहकले सजिलै बुझ्न सक्ने र अनर्थ वा बहुअर्थी हुनु हुँदैन। प्रचार प्रसार सानीमा बैंकको जस्तो हुनु भएन, हिजो मैले उदाहरण दिएँ, हैन? अलि प्रष्ट हुनु पर्यो, हैन? सबैभन्दा बलियो बैंक, सबैभन्दा बढी ब्याज दिने बैंक के हो बुझ्दै उहाँ गयो भने अर्कै कुरा गर्छन् कर्मचारी। प्रक्रिया छिटो छरितो हुनु पर्यो, प्रोसेसको कुरा। यी काम गर्नु पर्दो रहेछ है भाइ बहिनी हो। ग्राहकमुखी बैंकिङका लागि यी काम गर्नु पर्दो रहेछ। जबकि ग्राहक सेवा व्यवस्थापनका लागि अरू नै कुराहरू थिए। ठिक छ? अब यति हो। अब यहाँनिर ग्राहकमुखी बैंकिङ सेवाका फाइदा भनेर के लेख्नु होला त? के होला? ग्राहकमुखी सेवाबाट ग्राहकको चाहना अनुसारको प्रोडक्ट बन्दछ, हैन? यही लेखिसकेको छ। ग्राहकले चाहेको स्थानमा यो सेवा प्राप्त गर्छ। ग्राहकले तिर्न सक्ने रकममा यो सेवा बेचिन्छ। यिनै कुरा यी जे छन्। प्रक्रिया छिटो छरितो हुन्छ। सेवा प्रवाह गर्ने कर्मचारी ग्राहक मैत्री हुन्छन् यदि तपाईको ग्राहकमुखी हो भने। एउटा यो चाहिँ कमन पोइन्ट हो। कस्टमर सर्भिस म्यानेजमेन्टमा यो पनि छ नि है, मैले भनेको थिएँ नि लोकल कर्मचारी राख्नुपर्छ, त्यहीँको भाषा बुझ्ने भनेको थिएँ नि। एउटा कमन पोइन्ट रहेछ, तर यहाँ धेरै फरक पोइन्टहरू हुन्छ। यसैबाट भाइ बहिनीले यसको महत्त्व या यसको फाइदा सजिलै लेख्न सक्नुहुन्छ। यहाँ केही पोइन्टहरू दिएका छन्। यिनै 7-8 वटा पोइन्टबाट आवश्यक कार्यहरूबाटै तपाईले के गर्न सक्नुहुन्छ? ग्राहकको आवश्यकता पहिचान गर्न सकिन्छ। महत्त्व भन्यो भने बैंकको प्रोडक्टलाई ग्राहकको चाहना अनुसार बनाउन सकिन्छ है। फेरि महत्त्व भएन सर नभन्नु होला। ग्राहकले तिर्न सक्ने मूल्य निर्धारण गर्न सकिन्छ।
ग्राहकलाई सजिलै सेवा प्रवाह गर्न सकिन्छ, प्रचार प्रसार सजिलो भाषामा गर्न सकिन्छ, सेवा प्रवाह गर्ने कर्मचारीलाई ग्राहक मैत्री बनाउन सकिन्छ, प्रक्रिया छिटो छरिटो हुन्छ। यो लेख्नु भने महत्त्व फाइदा भन्नु भने अब ग्राहक सेवा कस्टमर सेन्ट्रिक ग्राहकमुखी ब्याङ्किङका बेफाइदा के हो फेरि यो नसोध्नु होला। ग्राहकमुखी ब्याङ्किङका बेफाइदा केही पनि छैन। ल अब यो पनि हामीले सक्यौं। यसलाई मैले रिमेनिङ टपिक अन्तर्गत राखेको छु है। अब म एकछिन फेरि भाइ बहिनीहरूको यो विषयका क्वेरीहरूतर्फ जाँदैछु। स्लाइड त देखिया छ नि, यहाँ कसैले स्लाइड देखिएको छैन भनेर लेख्नु। देखिया छ गोकुल, स्लाइड देखिया छ नि? हेलो गोकुल, सुन्दै हुनुहुन्छ? स्लाइड देखिया छ? देखिया छ। यो क्लास 8 बजेसम्म हो। अब म नयाँ टपिक यो स्लाइडमा छैन, म खालि इन्टरेक्सन मात्रै गर्छु है। नेट गएको थियो। यो आरबीबी को कस्टमर सेन्ट्रिक ब्याङ्किङ भन्ने जुन छ नि, त्यो आरबीबी को मात्रै हो, एडीबीएल को होइन। एडीबीएल को सिलेबसमा कस्टमर सेन्ट्रिक ब्याङ्किङ भन्ने छैन। यो चाहिँ लास्ट वाला चाहिँ आरबीबी को मात्रै हो भाइ बहिनी। एडीबीएल को कोर्स सकियो, अब केही पनि छैन बाँकी। अब तपाईले एडीबीएल को चाहिँ तपाईको नोट पाउनुहुन्छ भोलि, तपाईहरुको एडीबीएल को कोर्स सकियो। आरबीबी को अझै 2 दिनसम्म चल्ला। त्यसमा एउटा अत्यन्तै महत्त्वपूर्ण टपिक हुन्छ, तपाईहरु चाहनुहुन्छ भने आउनु होला एडीबीएल वाला पनि। त्यसमा बसेल 2 भन्ने मैले पढाउँछु भोलि हजुरहरुलाई। त्यो अत्यन्तै इम्पोर्टेन्ट छ। भोलि अधिकृतमा काहीँ जाँच दिनु पर्यो भने पनि तपाई त्यो बुझ्नुहुन्छ। तपाई आफै पढेर त्यो बुझ्नुहुन्न। मैले एकचोटी तपाईहरुलाई भने सायद तपाईहरुले बुझ्नुहुन्छ भन्ने मलाई आशा छ। त भोलि चाहिँ एउटा के गर्छु म, बासेल 2 भन्ने त्यो राष्ट्रिय वाणिज्य ब्याङ्क मात्रै हो, त्यो पढाउँछु। यो आजको कस्टमर सेन्ट्रिक ब्याङ्किङ भनेको पनि राष्ट्रिय वाणिज्य ब्याङ्कको मात्रै हो, तपाईको कृषि विकास ब्याङ्कको होइन। एडीबीएल मा बसेल छ, ओके। एडीबीएल को लागि पनि बसेल हेर्नु होला, केही कुरै भएन। कसले भन्छ यो केवाईसी पढाएको छैन? नो योर कस्टमर को त 2टा क्लास लिएको छु। को हो यो? तपाई आउनु भएन है क्या? केवाईसी पढाएको छैन भन्दै हुनुहुन्छ। पढाइ भइसकेको छ। ठिकै छ भाइ बहिनी हो। म 8 बजेसम्म मात्रै हो क्लास, बढी गर्दिन। धेरै भाइ बहिनीकोमा नेट छैन। म खालि यो जो हुनुहुन्छ उहाँका क्वेरी मात्रै हेर्दै छु। कोही पनि भाइ बहिनीले क्वेसन चाहिँ सम्बन्धित छैन। डीजी एटीएम भन्नुभयो। डीजी एटीएम को बारेमा अहिलेलाई मलाई थाहा छैन। डीजी एटीएम कस्तो हुन्छ भनेर कसैले सोध्नु भएछ। मैले डीजी एटीएम को बारेमा सुनेको छैन, हुन सक्छ है, मलाई जानकारी भएन। मिनी एटीएम भने अब मैले चाहिँ काइनेर हजुरले यो को अबुलेश तपाईले काहे मिनी एटीएम लाई डीजी एटीएम सुन्नुभयो कि डीजी एटीएम अर्कै हो भने मलाई थाहा भएन। मिनी एटीएम भनेको सानो एटीएम जो कि गाउँ घरमा पनि लैजान सकिन्छ। एउटा भाइ रघुनन्दन चौधरी भाइले सोध्नुहुन्छ संगठनमा समाजिकीकरण भनेको के हो? यदि यो चाहिँ एचआरएम को ह्युमन रिसोर्स म्यानेजमेन्ट अन्तर्गत यो टपिक हो, यो ब्याङ्किङ को टपिक होइन। म्यानेजमेन्ट को सरले त जतिखेर तपाईलाई ह्युमन रिसोर्स म्यानेजमेन्ट पढाउनुहुन्छ त्यतिखेर यो टपिक पढाउनुहुन्छ।
एचआरएम को हो। यो चाहिँ एमबीएस मा पढाइ हुन्छ। एमबीएस को तपाईको ह्युमन रिसोर्स स्पेशलाइजेसन को पढाइ हुन्छ। बीबीएस मा पनि अलिअलि पढाइ हुँदो हो। यो चाहिँ म्यानेजमेन्ट को टपिक हो बाबु रघुनन्दन, यो चाहिँ बैंकिङ को होइन। म अब यो अहिले भनेर साध्य हुँदैन, मलाई पुरै थाहा छ, यो पढाउने मान्छे हो म, तर अहिले भनेर साध्य भएन। तपाईले म्यानेजमेन्ट को सरको नोट हेर्नु होला, त्यहाँ अवश्य पाउनुहुन्छ। यो चाहिँ एचआरएम ह्युमन रिसोर्स म्यानेजमेन्ट को टपिक हो, त्यहाँबाट आइराखेको छ है। रघुनन्दन बाबु एचआरएम पढाउने सरलाई तपाई सोध्नु होला या उहाँको नोटमा हेर्नु होला। म देखाउँछु, फेरि पनि एकचोटि देखाउँछु। वित्तीय साक्षरता एकपटक देखाउनु भन्दै हुनुहुन्छ, लास्टमा फेरि बिर्सिन पनि बेर लाग्दैन। म देखाउँछु है, आज पढाएको जति स्लाइड म फेरि देखाउँला। यस सिर्जना पौडेल, यू आर राइट। यदि क्वेशन लिस्ट आउट द इनिशिएटिव्स टेकन बाय नेपाल राष्ट्र बैंक फर द इम्प्रुभमेन्ट अफ कर्पोरेट गभर्नेन्स स्ट्याटस अफ बैंकिङ सेक्टर अफ नेपाल भन्यो भने, जुन हामीले एउटा मेटेरियल पढ्यौं हैन, संस्थागत के भन्यो, कर्पोरेट गभर्नेन्स, संस्थागत सुशासन भनेर जुन पढ्यौं हामीले, लामै पढेका छौं। त्यसमा के पढ्यौं अरे सिर्जना, तपाईलाई याद छ? त्यस अन्तर्गत हामीले संस्थागत सुशासन कसरी कायम गर्ने, त्यसमा बोर्डको के कर्तव्य छ, सीईओ को के कर्तव्य छ, कर्मचारीले पालना गर्नुपर्ने के नियम हुन्, यी कुरा पढेका छौं नि। 4-5 वटा टपिक पढेका छौं, तर धेरै लामो पुरै क्लास, एक क्लास लिएर हामीले यो पढेका हौं, कर्पोरेट गभर्नेन्स, जसलाई कि नेपालीमा संस्थागत सुशासन भनेर हामीले पढेका छौं। त्यो मा नेपाल राष्ट्र बैंकले गरेका जुन मेन हेडिङहरू हुन् नि, जस्तै संस्थागत सुशासनमा सञ्चालक समितिको कर्तव्य र दायित्व, संस्थागत सुशासनमा प्रमुख कार्यकारी अधिकृतले गर्नुपर्ने कार्यहरू, संस्थागत सुशासनमा कर्मचारीले गर्नुपर्ने कार्यहरू या कर्मचारीले गर्न नहुने कार्यहरू जुन व्यवस्था गरेका छ नि, तिनै कुरा हुन्। लिस्ट आउट द इनिशिएटिभ टेकन बाय नेपाल राष्ट्र बैंक भनेपछि त्यसैका मूल हेडिङ लेख्न भनिरहेको छ तपाईलाई हैन। लिस्ट आउट द इनिशिएटिभ टेकन बाय नेपाल राष्ट्र बैंक फर इम्प्रुभमेन्ट अफ कर्पोरेट गभर्नेन्स स्ट्याटस अफ बैंकिङ सेक्टर अफ नेपाल भनेपछि एनआरबी डाइरेक्टिभ अनुसार नै लेख्ने हो। हुबहु भाषा तपाई लेख्न गाह्रो हुन्छ, त्यसलाई तपाईले लेख्न सक्ने भाषामा छ नोटमा। अलि सजिलो बनाइदिएको छु मैले, कम्पोनेन्ट पनि नछुट्ने र अलि थोरै सजिलो होस् भन्ने भाषामा छ। तपाई हेर्नु होला त्यो नोट, तपाईलाई सजिलै यसको उत्तर तपाई लेख्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। यो आइसकेको क्वेशन होला, नत्र आउन पनि सक्ने खालकै क्वेशन हो यो। अब अलि तलतिर जाउँ म। कस्टमर ह्यान्डलिङ को बारेमा तपाई यो भन्दा पहिलाको सरस्वती सोडारी, तपाईले यो स्लाइड यो नोट पाइसक्नु भएको छैन, मैले पठाएको छु, आज भोलि पाउनुहुन्छ। त्यसमा हेर्नु होला, कस्टमर ह्यान्डलिङ को बारेमा धेरै कुरा लेखेको छ, त्यसमा हेर्नु होला, तपाई पाउनुहुन्छ। नेपालका बैंकले कर्जा व्यवस्थापनमा भोग्नु परेका समस्या। अब के छन् त कर्जा व्यवस्थापन अन्तर्गत हैन? कर्जा व्यवस्थापन नेपालका बैंकले चाहिँ कर्जा व्यवस्थापन अन्तर्गत भोग्नु परेका समस्या भने ग्राहकले कर्जाको सामा ब्याज नतिर्ने समस्या, ग्राहकले कर्जा प्राप्त गर्न भनसुन गर्ने दोस्रो समस्या, ग्राहकले भने अनुसार रकमको प्रयोग नगर्ने, एउटा चीजका लागि ऋण लिने अर्कैतिर प्रयोग गर्ने, ग्राहकले ऋणमा लगेको रकम दुरुपयोग गर्ने, ग्राहकको धितो मूल्याङ्कन गर्न नसकिने, सामाजिक प्रभाव हुने, कानुनी प्रक्रिया लामो हुने हैन, सरकारी संयन्त्रहरू कमजोर भएको अवस्था, यिनै नै समस्या हुन् तपाईको
नेपालमा कर्जा व्यवस्थापनमा विभिन्न समस्या छन्। त्यो के सरकारी संयन्त्रले भनेको बेला काम गर्दिँदैन, अदालतले भनेको बेला मुद्दा फैसला गर्दिँदैन, ग्राहकले सानो ब्याज तिर्दैन, ग्राहकले लगेको पैसा दुरुपयोग गर्छ हैन, ग्राहकको सम्पत्ति लिलामी गर्न थाल्यो कानुनी व्यवधान आउँछ, यस्तै समस्या हो। वित्तीय समावेशीकरणलाई बढावा दिन के सुझाव दिनुपर्छ? आजको नोटमा हेर्नुस् त, नेपाल सरकारले के गरेन, नेपाल राष्ट्र ब्याङ्कले के गरेन भनिरहेको छु मैले। जे गरेन भनेको छ त्यसलाई चाहिँ तपाईको के गर्ने यसो गर्ने भन्ने। बजेटमा नेपाल सरकारले बजेटको व्यवस्था गर्ने, नेपाल राष्ट्र ब्याङ्कले पनि कार्यक्रम सञ्चालन गर्ने, प्रभावकारी रूपमा कार्यक्रम सञ्चालन गर्ने, पब्लिकले पनि सक्रिय रूपमा सहभागी हुने भन्ने जस्ता कुरा गर्नु पर्यो। ब्याङ्कका योको मिना नानी ब्याङ्कका कर्मचारीले पालन गर्नुपर्ने आचरणहरू संस्थागत सुशासनको सबैभन्दा पछिल्लो मूल पोइन्टमा छ। त्यो हेर्नु होला, त्यो नोटमा आइसकेको छ तपाईँ। संस्थागत सुशासनको सबैभन्दा पछिल्लो पोइन्ट यो हो, ब्याङ्कका कर्मचारीले पालना गर्नुपर्ने नियम। त्यसमा 12-15 वटा पोइन्ट छन्, त्यो हेर्नु होला। क्यापिटल एन्ड क्यापिटल फन्ड बढाइसक्या हो सर? यो त छैन त बाबु, अहिलेसम्म त मलाई थाहा छैन, किनभने अस्ति मोनेटरी पोलिसीमा पनि आएको छैन क्यापिटल फन्ड बढ्यो भन्ने कुरा। मलाई जानकारी भएन, यो त छैन जस्तो लाग्छ है योगेश भाइ। क्यापिटल फन्ड राष्ट्र ब्याङ्कले अहिलेलाई बढाएको छैन होला। कोभिडको कारणले ब्याङ्किङले के कस्ता चुनौती सामना गरिरहनु परेको छ, मैले यो सायद 2-3 चोटि भने। सन्तोष बाबु हुनुहुन्थेन क्या हो, तैपनि सुन्नुस्, 1 मिनट टाइम बाँकी छ। अब एउटा त के आवश्यक पुँजी सङ्कलन गर्न सकेका छैन। जस्तै तपाईको इक्विटी त छ, तर डेप्ट इन्स्ट्रुमेन्टहरू निकाल्न सक्थ्यो नि, बोन्डहरू डिभेन्चरहरू जति आवश्यक मात्रामा निकाल्न सकेका छैन, त्यो एउटा समस्या हो। उत्पादनमूलक क्षेत्रमा कर्जा जान सकेका छैन, अर्को समस्या हो। कर्जा असुली हुन सकेका छैन, तेस्रो समस्या हो। शाखा खोल्न सकेका छैन, चौथो समस्या हो। राम्ररी कार्यालय सञ्चालन गर्न सकेका छैन कोभिडको कारणले, अर्को समस्या हो। बढी नाफा गर्न सकेका छैन, डिभिडेन्ड दिन सकेका छैन, त्यो अर्को समस्या हो। यस्ता कैयौं समस्या छन् र मेजर केलाई हेर्नुस् तपाईँ, नाफा नोक्सान हिसाब र ब्यालेन्स सिटलाई हेरेर कोभिडले के गर्छ भन्नुस्। नाफा नोक्सान हिसाबमा के हुन्छ, तपाईले आम्दानी घटाइदिएछ कोभिडले गर्दा, खर्च बढाइदिएछ, खर्च बढाएको छैन अपरेसनल खर्चहरू। त्यस्तै पुँजी सङ्कलन गर्ने इक्विटी त ठिक छ, डेप्ट इन्स्ट्रुमेन्ट इस्यु गर्न ढिलाइ भएको छ, सकेको छैन चाहे जति हो। त्यस्तै कर्जा लगानी गर्न सकेका छैन, असुली गर्न सकेका छैन, कर्जा सामा ब्याज असुलीमा समस्या छ। लगानी गरेका प्रोजेक्टहरू फेल भएका छन्, अर्को समस्या छ। अर्को चाहिँ असुलीमा समस्या छ, अदालतले नै नेपाल सरकारले नै लिलामी नगर भनेर रोकेको छ कोभिड हुन्जेललाई। लिलामी गर्नमा समस्या छ, भएनै पनि। यस्ता विभिन्न समस्या छन्, कोभिडको कारणले धेरैवटा समस्याहरू छन्। अब यो सरस्वती सोडारीले नेपाल राष्ट्र ब्याङ्कको स्थापना पूर्व नेपाल ब्याङ्कले नै राष्ट्र ब्याङ्कको काम गर्छ कि भनेर उहाँलाई कन्फ्युज भएको छ। त्यो जरुरी होइन, त्यो थिएन बहिनी। केही काम चाहिँ गरेको थियो, जस्तै सरकारी कारोबार, सरकारी खाताको सञ्चालन जुन राष्ट्र ब्याङ्कले गर्छ त्यो चाहिँ गरेको थियो। नोट इस्यु चाहिँ कौशी तोसा खाना भन्नेले गरेको थियो, राष्ट्र ब्याङ्कले गरे होइन 2002 सालमा, त्यो त छँदै थिएन हैन। नेपाल ब्याङ्कले नोट इस्यु कहिले पनि गरेन। त्यस्तै नेपाल ब्याङ्कले नियमन कहिले पनि गरेन, खालि के सरकारी कारोबार चाहिँ गर्यो राष्ट्र ब्याङ्कले गर्ने मध्ये, अरू कुनै काम गरेको थिएन। सदर मुलुकी खाना है, कौशी तोसा खाना। नोट निकाल्थ्यो कसले? सदर
मुलुकी खाना भन्नेले निकाल्थ्यो, नेपाल बैंकले होइन है। अब नेपाल बैंकले अरू बैंक तथा वित्तीय संस्थाको नियमन पनि गर्थेन त्यतिखेर। एउटा विदेशी मुद्राको कारोबार गर्थ्यो, अर्को चाहिँ सरकारी कारोबार सञ्चालन गर्थ्यो, त्यति मात्रै गर्थ्यो। यो कन्फ्युजन नहुनुस् कि राष्ट्र बैंक हुनुभन्दा अगाडि सबै केन्द्रीय बैंकको काम चाहिँ तपाईको नेपाल बैंकले गर्थ्यो, यो होइन। भोलि क्लास 6 बजे नै हो। एलिजल बहिनी भोलि क्लास 6 बजे नै हो। मनी चेन्जर र मनी ट्रान्सफर भनेको धेरै ठुलो फरक छ। मनी ट्रान्सफर भनेको के हो? एक ठाउँबाट अर्को ठाउँमा रकम पठाउने रेमिटान्सको प्रोडक्ट हो भने मनी चेन्जर भनेको एउटा वित्तीय संस्था हो जसले एउटा विभिन्न करेन्सीहरूको किनबेच गर्छ। विभिन्न मुद्राहरूको किनबेच गर्ने वित्तीय संस्थालाई मनी चेन्जर भन्छन्। मनी ट्रान्सफर भनेको चाहिँ यो रेमिटान्स हो, रकमको हस्तान्तरण गर्ने हो। एक ठाउँबाट अर्को ठाउँमा रकम पठाउनेलाई मनी ट्रान्सफर भन्छन्। मनी ट्रान्सफर गर्ने पनि भिन्न खालका कम्पनी छन्। त्यस्तै चाहिँ करेन्सीहरूको किनबेच गर्ने भिन्न खालका कम्पनी, यी एकै होइनन्। मनी चेन्जर र मनी ट्रान्सफर एकै होइनन्। कोर बैंकिङ सोलुसन पढाइसकेको हो र बहिनी? तपाई पहिलो क्लासकै स्लाइडमा हेर्नु होला, पहिलो नोटमै आधुनिक बैंकिङ भनेको छ। आधुनिक बैंकिङ अन्तर्गत कोर बैंकिङ सिस्टम या सोलुसन भनेको छ। त्यसले गर्ने के कार्य हुन् भनेर 10-15 वटा पोइन्ट छन्। पहिला भाइ बहिनीहरूले नोट हेर्नु पर्यो है, पाएको दनादन यो च्याट बक्समा चाहिँ लेख्ने, दिएको नोट चाहिँ नहेर्ने गर्नु भएन। ल अब लगभग यस्तै रहेछन्। भोलि अत्यन्त महत्त्वपूर्ण टपिक पढाइ हुन्छ बसेल 2 र त्यसपछि वाणिज्य बैंकको बाँकी रहेको एउटा क्लास हुन्छ। त्यसपछि हाम्रो क्लासै सकिन्छ होला। तपाईहरुलाई धेरै धेरै धन्यवाद, धैर्यता साथ सुन्नुभयो। अब भोलि 6 बजे भेटौँला। केन्द्रीय बैंकले गर्ने कार्यहरू र नेपाल राष्ट्र बैंकले गर्ने कार्यहरू एकै हुन् भाइ बहिनी हो, कुनै फरक छैन है। नेपालमा केन्द्रीय बैंक भनेकै के हो? नेपाल राष्ट्र बैंक हो है। सुन्दै हुनुहुन्छ नि? यहाँ च्याटमा देखेर मैले भनेको। यहाँ कसैले बसेल आइएफआरएस एनएफआरएस एफएटीएफ पढाइ भएको छैन। बसेल भोलि हुन्छ, अरू चाहिँ अकाउन्टको सरले पढाउनुहुन्छ। यो अकाउन्ट अन्तर्गत पर्छ, म पढाउँदिन तपाईहरु। बसेल चाहिँ पढाउँछु मैले भोलि। यो कसैले सोध्नु भएछ? ल, थ्याङ्क यू भेरी मच फर टुडे। आजलाई यति गरौँ भाइ बहिनी हो। हेलो वेबले सुन्नुहुन्छ? हेलो वेब? ल ठिक, वेबको मान्छे हुनुहुन्न। आजलाई तपाईहरुलाई धन्यवाद।